हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपूतं वन्दे महापुरुषते चरणारविन्दम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। आज पनि चतुर्मास भागवत कथा श्रीमद् भागवत महापुराण श्रवण गर्दै गर्दै हामी आउने क्रममा आजको नयाँ भाग 73 भागमा उपस्थित भइसकेका छौं। प्यारा प्यारा भक्त भागवतहरू, विशेष हजुरहरूले जहाँ जहाँबाट चतुर्मास भागवत कथालाई पूरा हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ, सर्वप्रथम तपाईँ र तपाईँको परिवारमा राम्रो होस्, भगवानको कृपा होस्। सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण, जय श्री हरि भन्न चाहन्छु। हामी सत सोचौँ, सत्मार्गमा अगाडि बढौँ, हाम्रो कल्याण अवश्य पनि हुनेछ। हामीले श्रवण गर्दै थियौँ जो दुर्वासा ऋषि हुनुहुन्थ्यो, दुर्वासा ऋषिलाई भगवानले भन्नुभयो अन्तिममा तपाईँ जानुहोस् कहाँ, जहाँ मेरो भक्त हुनुहुन्छ अम्बरीश राजा, उहाँकै शरणमा तपाईँ जानुपर्दछ। उहाँ नै तपाईँका लागि रक्षा गर्नका लागि योग्य हुनुहुन्छ। त यहाँ दुर्वासा ऋषि र भगवान बीचको संवाद हामीले हिजो श्रवण गरेका छौँ। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, 1 वर्ष पछाडि दुर्वासा ऋषि फेरि भाग्दै भाग्दै वापस आउनुभयो, अम्बरीश राजाको चरणमा गिर्नुभयो। त्यस पछाडि अम्बरीश राजाले उठाउनु भयो, हृदयमा लगाउनु भयो। अरे महाराज, अरे गुरुजी, तपाईले के गर्दै हुनुहुन्छ? यो उल्टो गंगा किन बगाउँदै हुनुहुन्छ प्रभु? यसरी सोध्नु भयो। यो दास तपाईको अपराधी छ, मलाई क्षमा गर्नुहोस्। अम्बरीश राजाले उल्टै यसो बोल्दै हुनुहुन्छ। हेर्नुहोस् है, दुर्वासा ऋषिले अगाडि गएर बोल्नुभयो, यो सब तपाईले भन्दै गर्नुहोस् भन्न चाहिँ, तर पहिले यो सुदर्शन चक्रलाई शान्त गर्नुहोस्। मेरो पछाडि लागिरहेको छ सुदर्शन चक्र, मलाई त भस्म बनाउने वाला छ सुदर्शन चक्रले। 1 वर्षसम्म भइसक्यो, म भागेको भागैछु, कुरेको कुरैछु, सुदर्शन चक्र मेरो पछि पछि पर्या छ, मलाई त साह्रै चिन्ता छ। हे अम्बरीश राजन, पहिले यो सुदर्शन चक्रलाई शान्त गराउनुहोस्, त्यस पछाडि अरु म कुरा बोल्नेछु। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, भगवानले भक्तलाई आफूभन्दा माथि बनाइदिनु भयो। हेर्नुहोस् त, आफू कहिले पनि ठुलो हुनु भएन भगवान हो त। हामीलाई अलिकति केही न केही मान पद प्रतिष्ठा भयो भने हामी त ठुलो बन्छौँ नि, अरूलाई चाहिँ सानो देख्छौँ, अरूलाई चाहिँ अगाडि नबढोस् जस्तो व्यक्ति हामी त्यो सोच्दछौँ। तर हेर्नुहोस्, भगवानले भक्तलाई नै ठुलो बनाइदिनुहुन्छ। ल, भगवानले त्यही त भन्नुभयो। त्यही भएर त यहाँनिर जो अम्बरीश राजाको शरणमा दुर्वासा ऋषि आउनुभयो, दुर्वासा ऋषिको कुरा यो सबै सुनिसकेपछि अब अम्बरीश राजाले सुदर्शन चक्रको स्तुति गर्न प्रारम्भ गर्नुभयो, प्रार्थना गर्नुभयो। सबैभन्दा अगाडि रिसाएर झोकिएर केही पनि हुँदैन, शान्त स्वभावले प्रार्थना गरियो भने रिसाएका व्यक्तिहरू पनि हामीले आफूतिर आकर्षित गर्न सकिन्छ। प्यारा भक्त भागवतहरू, हामीले यी कथाहरूबाट यही कुराहरू सिक्दै अगाडि बढ्नु पर्दछ। हेर्नुहोस् त, प्रार्थना यसरी गर्नुभयो कि हाम्रो सूर्य वंशमा हाम्रा पूर्वजहरूले सदा सर्वदा ब्राह्मणहरूको अपमान गरेका छैनन् भने, ब्राह्मणहरूको सेवा गरेर पूजा गरेका छन् भने, मानेका छन् भने, र मेरो हृदयमा पनि सच्चा ब्राह्मण भक्ति छ भने, हे सुदर्शन तपाईँ शान्त भइदिनुहोस्। यसरी स्तुति गर्न थाल्नुभयो। हेर्नुहोस् है, कसले? अम्बरीश राजाले। अब यहाँ अगाडि गएर भन्नुहुन्छ, अब यी ब्राह्मणको रक्षा गरिदिनुहोस्, यी ब्राह्मणलाई तपाईँले कष्ट दिँदै हुनुहुन्छ। यदि हामीले जहिले पनि ब्राह्मणहरूको भलो चिताएका छौँ, हामी राजा हौँ, हामीले भलो चिताएका छौँ भने अवश्य पनि हे सुदर्शन चक्र तपाईँ शान्त बनिदिनु पर्यो, शान्त बनिदिनु पर्यो। यति भन्दाखेरि पनि सुदर्शन चक्र शान्त नभएपछि फेरि अर्को उहाँले फेरि स्तुति गर्न थाल्नुभयो। मैले समस्त प्राणीहरूलाई साँच्चै नै
प्रभुकै दर्शन मैले गरेको छु सम्पूर्ण प्राणीहरूमा भने हे सुदर्शन चक्र तपाईँ शान्त भइदिनुहोस्, तपाईँ शान्त भइदिनुहोस्। यदि मैले सपनामा पनि अरूको अहित सोचेको रहेछु भने त्यसको दण्ड मलाई मिलोस्, तर मैले अरूको अहित सपनामा पनि सोचेको रहिनछु भने हे सुदर्शन चक्र तपाईँ शान्त भइदिनुहोस्। भगवान प्रति मेरो भक्ति छ, नारायण प्रति मेरो प्रीति छ भने हे सुदर्शन चक्र तपाईँ शान्त भइदिनुहोस्। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सुदर्शन चक्रमा नै अम्बरीश राजाले भगवान श्री हरि नारायणको दर्शन गर्दै हुनुहुन्छ। त्यही भएर भगवानको यहाँनिर स्तुति साथसाथै सुदर्शन चक्रको पनि स्तुति यहाँनिर अम्बरीश राजाले गर्दै हुनुहुन्छ। यदि मेरो यो मैले भनेका कुराहरू जति पनि अगाडि मैले बोलेँ ती कुराहरू सबै यदि सत्य हुन् भने हे सुदर्शन चक्र तपाईँ शान्त भइदिनुहोस्। यदि नो भगवान प्रीत एक सर्वगुणाश्रय सर्वभूतात्म भावेन द्विजो भवतु विज्वरः। यो शपथ लिइसकेपछि जब यी कुराहरू सुदर्शन चक्रलाई भनिसकेपछि सुदर्शन चक्र अब विस्तार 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 गरेर शान्त हुन लागे। हेर्नुहोस् दुर्वासा ऋषिको पनि सास आयो, अब पुरा स्वाँ स्वाँ एकदम भइराख्नु भएको थियो नि त दुर्वासा ऋषि डरले। अब बिस्तार बिस्तार गरेर उहाँको जुन त्यो सासको धड्कनको गति थियो यो पनि कमी हुन थाल्यो, कमी हुन थाल्यो। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है अब कान पक्रिनु भयो। त्यस पछाडि दुर्वासा ऋषिले हे प्रभु आज मैले माने अहो अनन्त दासानां महत्वं दृष्टमद्य मे कृतागसोऽपि यद् राजन् मङ्गलानि समीहसे। हे प्रभु तपाईको चरणाश्रित भक्तहरूको महत्व कति रहेछ भन्ने कुरा आज मैले पहिलोपल्ट जान्दैछु। हे प्रभु हेर्नुहोस् त हजुरले पनि सुदर्शन चक्रलाई शान्त गर्नु भएन, तर तपाईका भक्त अम्बरीशले सुदर्शन चक्रलाई शान्त गरे। भक्तहरूको महत्व कति रहेछ त, हजुरका भक्तहरूको महत्व, हजुरका भक्तहरूको शक्ति कति रहेछ त, यो आजदेखि मैले बुझेँ। हेर्नुहोस् त अम्बरीश राजाले अब हात जोडेर बोल्नु भयो अगाडि गएर, महाराज हे गुरुजी अब हजुर अगाडि बढ्नुहोस्, प्रसाद लिनुहोस् न, प्रसाद लिनुहोस्। दुर्वासा ऋषिले भन्नुभयो अझैसम्म तपाईँले प्रसाद नखाइ बस्नु भएको छ, अझैसम्म खानुभएको छैन तपाईँले। त राजाले फेरि भन्नुभयो होइन प्रभु हजुर अगाडि गएर हजुरले प्रसाद खानुहोस्, त्यस पछाडि मात्र म प्रसाद खानेछु। किनभने मैले त हजुरलाई निमन्त्रणा गरेँ नि त, मैले त हजुरलाई बोलाएँ नि, मैले त हजुरलाई वचन दिएँ नि त कि हजुरलाई भोजन गराएर मात्र म भोजन खानेछु भनेर। मैले त वचन दिएको थिएँ। 1 वर्ष व्यतीत भइसक्यो, 1 वर्ष, एक वर्ष, तर हजुरले नखाइकन कसरी मैले खान सक्छु। त्यसैले मैले प्रसाद लिएको छैन, हजुरले लिनुहोस् पहिले, तपाईँले नखाइकन म खाँदिनँ। दुर्वासा ऋषिसँग जब अम्बरीश राजाले यसरी बोल्नुभयो तब दुर्वासा ऋषिले भन्नुभयो अरे राम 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 यो के अनर्थ भयो। मैले त साँच्चै सोचेको थिएँ कि तपाईँले भोजन गर्नुभयो भनेर। तपाईँले भोजन गर्नुभएको होइन र? होइन हजुर, मैले त भगवानमा चढाएको त्यो जल त ग्रहण गरेको थिएँ नि। राम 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 राम। दुर्वासा ऋषिको यतिखेर होस आयो। ओहो मैले नजानिकन नबुझिकन मैले पारायण गरेँ, तपाईँले प्रसादी लिनुहोस् भन्दैमा मलाई यति छिटो रिस उठेको थियो। त्यतिखेर मैले अर्थ बुझेको रहेनछु, त्यतिखेर मैले बुझिनँ कि पारायण कसरी गर्नुभयो। त्यो मैले सोध्या भए त्यतिखेरै काम सकिन्थ्यो, तर मलाई सोध्नुभन्दा अगाडि रिस उठ्यो। आज हेर्नु त्यो रिसको जुन फल कस्तो मिल्यो त मलाई। 1 वर्षसम्म म तडपिनु पर्यो। मलाई सुदर्शन चक्रले पीडा दिइराखे, खेदाइ गरे, जहीँ जाँदा पनि मलाई शान्ति मिलेन, कहीँ गए पनि। तर तपाईँले त भोजन गर्नुभएको होइन रहेछ, तपाईँले त जल मात्रै ग्रहण गर्नुभएको रहेछ, त्यही पनि फाल्टु जल होइन कि हजुरले त शालिग्राम भगवानको चरण, शालिग्राम भगवान जुन प्रक्षालन गरिएको त्यो जल मात्र हजुरले खानुभएको रहेछ।
ओहो, यो मबाट कस्तो भुल भयो, मबाट कस्तो पाप भयो आज। हेर्नुहोस्, अम्बरीश राजासँग माफी माग्नुभयो दुर्वासा ऋषिले यसरी। र त्यस पछाडि अम्बरीश राजाले अब दुर्वासा ऋषिलाई भन्नुभयो, अरे गुरुजी, हजुरले पहिले भोजन खानुहोस्। त्यस पछाडि राजाको आज्ञाद्वारा दुर्वासा ऋषिले भोजन खानुभयो, प्रसादी लिनुभयो। त्यस पछाडि अम्बरीश राजाले पनि प्रसादी लिनुभयो। त्यस पछाडि सबैको त्यहाँ भलाकुसारी भए, कुराकानी भए, गर्नुपर्ने कार्य सम्पूर्ण भयो र दुर्वासा ऋषि पनि भोजन पाएर आफ्नो बाटो उहाँ लाग्नुभयो। भक्तवत्सल भगवानको जय होस्। ल हेर्नुहोस् त प्यारा भक्त भागवतहरू, भक्तको महिमा कति छ, भक्तको महिमा कति छ। त्यसैले हामीले बुझ्नुपर्दछ, हामी त भगवानका भक्त हौँ, अवश्य पनि उहाँले हाम्रो कल्याण गर्नुहुन्छ। हामीप्रति अहित सिधाउने व्यक्तिहरूकै अहित हुन्छ। हामीले ढुक्कका साथ आफ्नो काम हामी गर्दै जाउँ, हामीले धर्मको प्रचार गर्दै जाउँ, धर्मका बारेमा यी ज्ञान गुणका कुराहरू बाँड्दै जाउँ। नराम्रो बोल्नेले नराम्रो बोल्दै गर्छन्, नराम्रो सोच्नेले नराम्रो सोच्दै गर्छन्। हामीले आफ्नो काम छोड्नु हुँदैन। त्यसैले हामीले भरपुर सेयर गरौँ। के जान्छ, हामीले विभिन्न फेसबुकका प्रोफाइलमा दुनियाँ राजनीतिका कुरा सेयर गरेर, हरेक उटपटाङ कुरा सेयर गरेर हाम्रो फेसबुक भरेका हुन्छौँ, हामीले हाम्रो वाट्सएप भरेका हुन्छौँ, हामीले हाम्रो भाइबर भरेका हुन्छौँ होइन। हामीले त्यस्ता विभिन्न कुराहरू लगाएर त्यस्ता टिकटकहरू भरेका हुन्छौँ। तर राम्रो कुरा लगाएर पनि भरौँ न प्रभु, राम्रो कुरा लगाएर पनि भरौँ न, हाम्रो प्रोफाइल भरौँ न। तर खोइ हामीले कहिले बुझ्ने यो कुरा। हेर्नुहोस्, पक्षपात गर्छौँ हामीले। राम्रो कुरालाई सेयर गरौँ कि प्रभु, सेयर गरौँ। प्यारा भक्त भागवतहरू, हाम्रो अरूले त जेसुकै भन्नुहोस् न, अरूले त भन्नेको मुख थुन सकिन्छ, सकिँदैन नि। भन्नेको मुख थुनेर साध्य पनि हुँदैन। तर आफ्नो निर्णय आफूले लिने, आफ्नो काम आफूले गर्ने, यसो गरौँ न, हाम्रो अवश्य पनि कल्याण हुन्छ। अब धेरै पनि के भनिराख्नुपर्छ र, हजुरहरू सबै जान्ने हुनुहुन्छ, हजुरहरू सबै बुझ्ने हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, हेर्नुहोस्, यसरी यहाँ भक्तको महिमा बढाइदिनु भएको छ भगवानले। अम्बरीश राजाको यो अमर कथा सुन्नाले हाम्रो पनि कीर्ति अमर हुनेछ भोलि गएर, र हाम्रा सारा पापहरू नाश हुनेछ। अम्बरीश राजासँग जोडिएको यो भगवानको अद्भुत लीला जुन रहेको छ, यो श्रवण मात्र गर्नाले भगवानको कृपा हामीलाई हुन्छ, यसरी भनिएको छ। हामीले कथा श्रवण गरियो। हजुरहरू आज पहिलोचोटि हुनुहुन्छ भने अगाडिबाट कथा श्रवण गर्न थाल्नुहोस्, अवश्य राम्रो हुन्छ। नभए पनि अगाडिको भाग र यो भाग त अवश्य श्रवण गर्नुहोस् न। अम्बरीश राजाको प्रसङ्गलाई मात्र श्रवण गर्ने व्यक्ति पनि महाभाग्यमानी हो। हामीले यसरी बुझ्नुपर्दछ। भाग्यमानीको मतलब हामीसँग अगाडि गएर सुनको रास थुप्रिनु, अगाडि चाहिँ हामीलाई पैसाको डलरका डलर थुप्रिनु, त्यो मात्रै भाग्यमानी होइन। ती भाग्यमानी हुन्थे भने उनीहरू आज चिन्तामा छैनन्, उनीहरू आज रोगी छैनन्, उनीहरू आज टेन्सनमा छैनन्। टेन्सनमा छन् नि, तर भाग्यमानी ती हुन् जोसँग धन भएर पनि भगवानको नाम रूपी धन पनि छ। आहा, आफूसँग धन पनि छ, भगवानको नाम रूपी धन पनि छ। होइन आफूसँग धन छैन, तर भगवानको नाम रूपी धन छ। हामीले भगवानको नाम रूपी धनलाई गायक आफूले राखेका छौँ। हाम्रो यो मुख रूपी पकेटमा, मुख रूपी गोजीमा भगवानको नाम हामीले भरेका छौँ। हाम्रो यो दिमाग रूपी हाम्रो यो पेटमा हामीले भगवानको नाम भरेका छौँ त आहा, हामीलाई कति राम्रो हुन्छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, भगवानको नाम जप्दा न हामीलाई ग्यास्ट्रिक हुन्छ, न भगवानको नाम जप्दा न हामीलाई क्यान्सर हुन्छ। तर हामीलाई लाग्ने थियो भने पनि हटेर जान्छ, हामीलाई राम्रो हुन्छ। तर राम्रो हुन्छ भन्दा भन्दै पनि हामी नराम्रो बाटोमा हिँड्छौँ। यो के हो भन्दा विनाशकाले विपरीत बुद्धि। राम्रो बाटोमा हिँडौँ, राम्रो कर्म गरौँ भन्दा भन्दै पनि हामी नराम्रो बाटोमा हिँड्छौँ। यो के हो, यो हाम्रो अलिकति विनाशको समय आएको छ भने, ग्रह बिग्रिएको छ भने हामीलाई ग्रहहरूले पनि प्रभाव पारिराखेका हुन्छन्। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, त्यसैले यी सबै कुरालाई विचार गरौँ र हामी अगाडि बढौँ। यहाँनिर अब अगाडि गएर यिनै पावन वंशमा जो अम्बरीश राजा हुनुहुन्थ्यो, प्यारा भक्त भागवतहरू, अम्बरीश राजाकै वंशमा अगाडि गएर युवनाश्व हुनुभयो। युवनाश्व एकदम उहाँ पनि प्रतापी नै हुनुहुन्थ्यो, तर भ्रमवश
उहाँका पनि अलिकति सन्तानको समस्याहरू भएका कारणले गर्दा यहाँनिर यज्ञ गरिएको थियो। यज्ञमा अभिमन्त्रित जल एउटा कलशमा राखिएको थियो। त्यो अभिमन्त्रित जल यी यमनाश्व राजाले पिउनु भएछ। यमनाश्वको उदरमा हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब मानधाता रहनुभयो। युवराश्वले पेट बोक्नुभयो। अन्तिममा यहाँनिर अब मानधाताले जन्माउँदाखेरि विविध अब यहाँनिर चाहिँ केही चिरेर शल्यक्रिया गरेर केटा मान्छेबाट होइन यसरी बच्चा जन्माएका कथा प्रसङ्गहरू छन्। अब हामीले पहिले यो हाँस्थ्यौँ, तर आज सम्भव छ होइन। पुरुषले पनि बच्चा आफ्नो पेटमा राख्न थालिसके होइन। तर यो प्रकृतिको नियम विपरीत हो हुन चाहिँ। प्रकृतिको नियम विपरीत गइयो भने हामीलाई कष्ट चाहिँ हुन्छ, फेरि नराम्रो चाहिँ हुन्छ। तर विज्ञान प्रविधि यस्तो पनि छ है भन्ने कुरा हामीले आज बुझिसकेका छौँ। र हिजो त झन् मन्त्रबाटै शक्ति, मन्त्रबाटै काम हुन्थ्यो, सबै कुरा मन्त्रबाटै सबै कुरा हुन्थ्यो। हेर्नुहोस्, त्यसैले अब यमनाश्वबाट अगाडि गएर मानधाताको जन्म भयो। मानधाता अब त्यतिखेर अब छोरा मान्छेबाट पुरुषबाट जन्मिएको बच्चा अब दुध आउने कुरो भएन। त्यो समयमा इन्द्रले आफूले अम्लो चुसाएर मानधाताको रक्षा गरेछन्। अब कसले रक्षा गर्छ भन्दा मानधाता म रक्षा गर्छु भनेर इन्द्र आउनुभएछ। र इन्द्रले आफ्नो अम्लो चुसाउनु भयो र अमृत रूपी अम्लो चुसाइसकेपछि मानधातालाई तृप्ति मिल्यो र उहाँको रक्षा भयो। यसरी भनिएको छ। मानधाताको पनि धेरै ठुलो बहुत बडा प्रसङ्गहरू, राम्रा प्रसङ्गहरू छन् प्यारा भक्त भागवतहरू। अगाडि गएर सत्यव्रत राजा हुनुभयो। यिनैको वंशमा अगाडि गएर राजा हरिश्चन्द्र हुनुभयो। हरिश्चन्द्रको अद्भुत कथा हामीले श्रवण गरेका छौँ बारम्बार प्यारा भक्त भागवतहरू। हामीले श्रीमद्देवी भागवत महापुराणमा पनि अमरीश राजाको बहुत सुन्दर प्रसङ्गलाई श्रवण गऱ्यौँ अस्ति। अब यहाँनिर हरिश्चन्द्रकै छोरा रोहित भए अगाडि गएर, रोहितबाट बाहुक भए, बाहुकका सगर नाम गरेका पुत्र भए र सगर राजाका 60,000 पुत्रहरू भए अगाडि गएर। भक्तवत्सल भगवानको जय होस्। 60,000 पुत्रहरू भए। अश्वमेध यज्ञको घोडा यहाँनिर चोरियो। हेर्नुहोस् है प्यारो भक्त भागवतहरू, यहाँनिर के भयो त भन्दा अब यहाँनिर अश्वमेध नाम गरेको जुन यज्ञ थियो, यज्ञ गर्नुभएको थियो होइन सगर राजाले। अब यसरी यज्ञ गर्दाखेरि त्यहाँनिर अश्वमेध यज्ञको घोडा इन्द्रले चोरेर लगेर कपिल ऋषिको आश्रममा उनीहरूले लगेर बाँधिदिए। अनि सगर राजाका यी 60,000 जति पनि पुत्रहरू थिए, यी पुत्रहरूले खोज्दै गए। हेर्नुहोस् प्यारो भक्त भागवतहरू, खोज्दै जाँदाखेरि कपिल ऋषिको आश्रममा यिनीहरू पुगे। घोडा बाँधिएको थियो, तर घोडा त इन्द्रले चोरेका थिए। कपिल ऋषिलाई चोर ठाने यी 60,000 पुत्रहरूले। यही हो चोर, यही हो ऐसा बाजी हरस चौरह आस्ते मिलित लोचन, यही हो चोर भनेर कपिल ऋषिलाई उनीहरूले भन्न थाले। त सगर पुत्रहरू कपिल ऋषि जो कपिल भगवान हुनुहुन्थ्यो, कपिल भगवानलाई चोर सम्झनाले, कपिल भगवानलाई अपशब्द बोल्नाले हेर पाखण्डी हाम्रो घोडा चोरेर ल्याएर आँखा बन्द गरेर बसेको छ यसरी भन्नाले कपिल मुनिको नेत्र खुलो, कपिल भगवानको नेत्र खुलो र नेत्र खुल्ने बित्तिकै 60,000 पुत्रहरू जलेर खरानी बने। भक्तवत्सल भगवानको जय होस्। हेर्नुहोस् है, खरानी भए त सबै, अब के गर्ने? अब कसरी उद्धार हुन्छ यिनीहरूको? कपिल भगवानले त्यो समयमा अब यहाँनिर उपाय बताइदिनु भएको छ। यहाँ अन्य छोराहरूलाई र त्यहाँ जाने जति पनि राजाहरू हुनुहुन्थ्यो, हेर्नुहोस् सगर लगायत त्यहाँनिर अब धेरै हुनुहुन्थ्यो नि त प्यारा भक्त भागवतहरू। अब कपिल मुनिले त्यहाँनिर उपाय पनि बताइदिनु भयो। यदि कसैले गङ्गालाई पृथ्वीमा प्रकट गराउँछ भने गङ्गा जलको स्पर्शबाट यी 60,000 तपाईँका पुत्रहरूको, यी तपाईँका छोराहरूको उद्धार हुन्छ। यसरी कपिल मुनिले भनिदिसकेपछि, कपिल भगवानले भनिदिसकेपछि अब त्यस पछाडि अगाडि गएर अब यहाँनिर गङ्गा मातालाई पृथ्वीमा ल्याउनका लागि तपस्या सुरु भयो। सगर पुत्र सगर भए, सगरका जुन यो वंशमा हेर्नुहोस् प्यारा भक्त भागवतहरू, सगरकै पालोबाट अब यहाँबाट सुरु भयो असमञ्जसका जो असमञ्जस पुत्र अंशुमान भए, अंशुमान पुत्र दिलीप भए, दिलीप पुत्र भगीरथ भए। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, अब भगीरथले पनि तपस्या गरे। अगाडि आफ्ना पूर्वजहरूले गङ्गालाई पृथ्वीमा ल्याउनका लागि जसरी तपस्या गरेका थिए
अरू सबैले तपस्या गर्दै थिए हेर्नुहोस् प्यारो भक्त भागवतहरू। तर अब यहाँ असमञ्जसले पनि यहाँनिर बुझ्नुभयो, उहाँले पनि र अंशुमानले पनि यहाँनिर बुझ्नुभयो। उहाँहरूले पनि सबैले तपस्या गर्दै आउनुभयो गङ्गा मातालाई पृथ्वीमा ल्याउन। अंशुमान पुत्र दिलीपले पनि तपस्या गर्नुभयो गङ्गा मातालाई पृथ्वीमा ल्याउन। दिलीप पुत्र भगीरथले पनि तपस्या गर्दै हुनुहुन्थ्यो। तर भगीरथले भने गङ्गा मातालाई प्रकट गराउनका लागि उहाँ सफल हुनुभयो। भक्तवत्सल भगवानको जय होस्। भगवान शङ्करले अब गङ्गा माता त आउने हुनुभयो, तर अब माथिबाट डाइरेक्ट खस्दाखेरि पृथ्वी त अब पृथ्वीले नथाम्ने भइन्, पृथ्वीबाट भाँसेर उँधो जाने भइन्। गङ्गा माता अब के गर्ने त भन्दा फेरि शङ्कर भगवानलाई गएर स्तुति गर्नुभयो। भगीरथ राजाले शङ्कर भगवानले आएर आफ्नो जटा थाप्नुभयो र माथिबाट गङ्गा माता झर्न थाल्नुभयो। अब जब भगवान शङ्कर भगवानले के गर्नुभयो भने गङ्गा मातालाई पनि त्यो समयमा अभिमान आएछ। हेर्नुहोस् है कस्तो अभिमान आएछ भने मेरो बेगलाई थाम्न सक्ने तिमी, अब म तिमीलाई पनि पातालमा पुर्याइदिन्छु भन्ने अभिमान आएछ गङ्गा मातालाई। शङ्कर भगवानले त तल जटा यसरी थापेर बस्नु भएको थियो, जटा फिजाएर बस्नु भएको थियो माथि। गङ्गा मातालाई म शिरमा थाप्छु, त्यस पछाडि म बिस्तारै भुइँमा खसाउँछु भनेर भगीरथको तपस्याद्वारा शङ्कर भगवान प्रसन्न भएर उहाँ आउनुभयो। तर गङ्गा मातालाई यसरी अभिमान आइसकेपछि भगवान शङ्करले बुझ्नुभयो तिमीमा यस्तो अभिमान आयो, तुरुन्त आफ्नो जटालाई फिजाउन थाल्नुभयो भगवान शङ्करले। भक्तवत्सल भगवानको जय होस्। अब भगवान शङ्करले जटालाई फिजाउन थाल्नुभयो माथिबाट। गङ्गा माता बेगले झरिन्। आज म शङ्करलाई पनि पातालमा पुर्याइदिन्छु भन्ने यो अभिमानले। तर भगवान शङ्करलाई कसले पातालमा पुर्याउन सक्थ्यो र? कसैको पनि आँट थिएन, हिम्मत थिएन। तर यो अभिमान अहङ्कार आयो गङ्गा मातालाई। त्यो समयमा शङ्कर भगवानले बुझिसकेपछि अब मलाई पातालमा पुर्याउने, अब म तिमीलाई बरु म यो जटामा नै हराइदिन्छु, यो जटामा नै म तिमीलाई यहीँ घुमाइदिन्छु, म पृथ्वीमा झर्नै दिन्न। अन्तिममा शङ्कर भगवानले त यो सोच दिनुभयो। त्यस पछाडि गङ्गा माता झर्नुभयो। शङ्कर भगवानले जटा फिचाइ गर्नुहुन्छ, फिचाइ गर्नुहुन्छ। जति झरे पनि माथिबाट जति बेगले झरे पनि एक थोप्पो पनि पृथ्वीमा पर्न दिनु भएन शङ्कर भगवानले। सबले भनौँ शङ्कर भगवानको जय होस्, गङ्गा माताको जय होस्। ला दिनु भएन। त्यस पछाडि अब भगीरथ राजाले फेरि बुझ्नुभयो, स्तुति गर्नुभयो भगवान शङ्करको। हे भोले बाबा, हजुरले अब जटा फिजाको फिजाइ माथि नै गङ्गा मातालाई धारण गरेको गर्नुभयो भने त मेरा वंशजहरू, मेरा पितृहरू उद्धार हुनुहुन्न नि, उहाँहरूको उद्धार गर्नुपर्नेछ। मैले गङ्गा जलको स्पर्शद्वारा उद्धार गर्नुपर्नेछ, अब के गरौँ? यसरी स्तुति गर्नुभयो। त्यस पछाडि शङ्कर भगवान प्रसन्न हुनुभयो। ल ठिकै छ, म गङ्गालाई पृथ्वीमा त झार्छु, तर मेरो जटाको एउटा साइडबाट थोरैमा झार्नेछु भनेर उहाँले गङ्गामा उहाँले थाप्नु भएको आफ्नो जटामा थाप्नु भएको जुन गङ्गा मातालाई आफ्नो जटाबाट अलिकति, हजुरले फोटोमा पनि देख्नु भएको होला, माथिबाट सर्र झरेको देखिन्छ नि। भगवान शङ्करको जटाबाट माथिबाट सर्र उहाँले एउटा धारो मात्रै माथिबाट झारिदिनु भयो पृथ्वीमा। भक्तवत्सल भगवानको जय होस्। ल शङ्कर भगवानको जटाबाट गङ्गा मातालाई फेरि प्रकट गराउनु भयो। त्यहीँ बिलाइदिनु भएको थियो उहाँले, त त्यहाँ प्रकट गराउनु भयो। फेरि भुइँमा पृथ्वीमा उहाँले झारिदिनु भयो। अनि त्यस पछाडि अब हेर्नुहोस्, अब पृथ्वीमा त गङ्गा मातालाई झारियो, गङ्गा माता प्रकट हुनुभयो। अब हेर्नुहोस्, अब के गर्ने त? अब आफ्ना वंशजको उद्धार गर्नु छ, पितृहरूको उद्धार गर्नु छ। त्यस पछाडि भगीरथ अगाडि हिँड्न लाग्नुभयो। अगाडि भगीरथ हिँड्दै हुनुहुन्छ, पछि भागीरथी गङ्गा। भगीरथ राजाले प्रकट गराउनु भएका कारणले गर्दा भगीरथ राजाको स्तुतिद्वारा प्रसन्न भएर प्रकट हुनुभयो गङ्गा माता। त्यसै कारणले गर्दा गङ्गा मातालाई भागीरथी नामले पनि पुकारिन्छ। भक्तवत्सल भगवानको जय होस्। अब हेर्नुहोस्, यहाँनिर गङ्गा माता पछि भागीरथ जो राजा हुनुहुन्छ अघि जाँदै हुनुहुन्थ्यो। जाँदै जन्नु ऋषिको आश्रम आएछ। ल हेर्नुहोस् प्यारा भक्त भागवतहरू, जन्नु ऋषिको आश्रम आयो। जन्नु ऋषिको आश्रम बगायो पानीले, गङ्गाले
भगाइसकेपछि अब जन्नु ऋषि त तपमा हुनुहुन्थ्यो, उहाँले थाहा पाउनुभयो मेरो कुटी बगाइन् गङ्गाले। तुरुन्त जन्नु ऋषिले क्रोधमा आउनुभयो र सबै फेरि गङ्गा मातालाई पिइदिनु भयो। ल हेर्नुहोस् है, पिइदिनु भयो। अब पानी एक थोपो पनि रहन दिनु भएन। मेरो आश्रम बगाइदिने, पान गर्न थाल्नु भएको सबै पान गर्न थाल्नु भयो। फेरि कहाँ बिलाउँछन् फेरि जन्नु ऋषिको पेटमै बिलाइन् गङ्गा माता। अघि भगवान् शङ्करको जटामा बिलाइन्, अहिले यता जन्नु ऋषिको पेटमा। ल हेर्नुहोस् है, फेरि अब भगीरथ राजाले फेरि प्रार्थना गर्नुभयो, हे जन्नु ऋषि मेरो पूर्वजहरूको मेरो पितृहरूको उद्धार गर्नु छ। हजुरले फेरि अघि शङ्कर भगवान्ले जटामा बिलाइदिनु भयो, बल्ल बल्ल स्तुति गरेर पृथ्वीमा जाने, फेरि अब हजुरले फेरि सबै बिलाइदिनु भयो त। अब यो त भएन, अब के गर्ने? प्रार्थना गर्नुभयो। त्यस पछाडि अब जन्नु ऋषिको अब यहाँनिर कुनै कुनै पुराणान्तरमा प्रसङ्गहरू के आउँछ भने जन्नु ऋषिले कानबाट निकाल्नु भयो भन्ने कुराहरू पनि छ। र आफ्नो चाहिँ जन्नु एउटा तिघ्राबाट उहाँले गङ्गा मातालाई प्रकट गराइदिनु भयो र उहाँको नाम जाह्नवी भयो। जन्नु ऋषिले फेरि प्रकट गराउनु भएका कारणले गर्दा, आफूमा विलिन गराउनु भयो, फेरि प्रकट गराउनु भएका कारणले गर्दा उनै गङ्गा माताको नाम अर्को के पनि भयो? जाह्नवी पनि भयो। भक्तवत्सल भगवानको जय होस्। अब यहाँनिर चाहिँ कानको कुरा छ। यहाँबाट कानबाट अब जन्नु ऋषिले गङ्गा मातालाई फेरि प्रकट गराउनु भयो, पृथ्वीमा फेरि खसाल्नु भयो। त्यस पछाडि अब जन्नु पुत्री जाह्नवी भनेर गङ्गा माता प्रकट भएर फेरि भगीरथ राजा अघि भागीरथी गङ्गा पछि जाह्नवी गङ्गा पछि जाँदै गर्दा जहाँ कपिल भगवानको दृष्टिले भस्म हुनुभएका आफ्ना पूर्वजहरूको खरानी मात्र थियो त्यहाँ। त्यतिखेर खरानी पनि सबै कति पचिसकेका थियो। हेर्नुहोस्, अब 60,000 जो सन्तानहरू थिए सगर राजाका, ती 60,000 जलेर नि एउटै ठाउँमा एउटा राख बनेका थिए अरे क्या, पहाड जस्तो नि खरानीको पुरै राख बनेका थिए। अब मुनिको कतिको त पचिसकेका थियो होइन। अब त्यस्तो थियो समस्या। अब कति त अब त्यहीँ माथि माटोमाथि सबै खरानी थियो। त्यहाँनिर जब गङ्गा माताले स्पर्श गर्नुभयो, गएर गङ्गा माताले जब स्पर्श गर्नुभयो, यज्जल स्पर्श मात्रेण ब्रह्मदण्ड हतापि सगरात्मजा दिवं जग्मु केवलम देहम भस्मभिः। यहाँनिर यद जलस्पर्श मात्रेण, जलस्पर्श यानी कि जुन जलको स्पर्श मात्रेण मात्राद्वारा ब्रह्मदण्ड हता अपि अपि भनेको पनि ब्रह्मदण्ड यानी कि ब्राह्मणको श्राप लागेर भस्म भएका ती पूर्वजहरू पनि सगरात्मजा, सगरका आत्मजाहरू भनेका छोराहरू पनि के भए? उनीहरूले मुक्ति पाए। देह भस्मभिः, केवलम देह भस्मभिः। हेर्नुहोस् है प्यारा भक्त भागवतहरू, सबै जलको स्पर्शले मात्र उनीहरूको उद्धार भयो पितृहरूको। ल हेर्नुहोस् त, गङ्गा जलको कति धेरै ठुलो महत्त्व छ। हामीले पनि घरमा ल्याएर यसो गङ्गा जल राखियो, पितृहरूलाई यसो हामीले चढाइयो भने, हामीले पूजा गर्दाखेरि यसो कलशमा गङ्गा जल राखियो भने हाम्रा पितृहरू प्रसन्न हुनुहुन्छ। हाम्रा पितृहरू पनि कहीँ अधोगतिमा पर्नु भएको छ भने उहाँहरू भगवानको सानिध्यमा जान पाउनुहुन्छ। यसरी सगर पुत्रहरूको उद्धार अन्तिममा गएर भगीरथ राजाले गर्नुभयो। सबले भन्नु भगीरथ राजाको जय हो। हेर्नुहोस् कस्तो महान कार्य गर्नुभयो। अब यो महान कार्य आफ्नो लागि मात्र उहाँले गर्नुभयो त होइन। आज हेर्नुहोस् त, सारा चराचर जगतलाई गङ्गा माताले पवित्र बनाइदिनु भएको छ। पवित्र। आज हामी हाम्रो पाप धुनका लागि गङ्गा माता भएको ठाउँमा यानी कि गङ्गा नदी भएको ठाउँमा हामी जान्छौँ। प्रयाग हामी जान्छौँ। हेर्नुहोस्, हरिद्वार हामी जान्छौँ, गएर हामीले गङ्गा नुहाउँछौँ। हेर्नुहोस् त, गङ्गा नुहाउँछौँ, गङ्गामा गएर नुहाइसकेपछि सारा पापहरू नाश हुन्छ। हामीले घरमा ल्याएर यसो गङ्गाजल राख्यो, यसो हामीले चाहिँ महत्त्वपूर्ण जस्तै एकादशी भयो अथवा महत्त्वपूर्ण दिनमा यसो व्रत आदि बस्दा दोहोरै नुहाउने पानीमा गङ्गाजल एक थोपा मात्रै राखेर हामीले नुहाइयो भने पनि हाम्रो धेरै ठुला पापहरू पनि नाश भएर जान्छ, हाम्रो कल्याण हुन्छ। गङ्गाजलको धेरै ठुलो महत्त्व छ। अब यो महत्त्व गाउनतिर हामी नलागौँ कि यहाँनिर जस्तो कथा छ हामी त्यही कथाहरू मात्र श्रवण गर्दै अगाडि बढौँ। भक्तवत्सल भगवानको जय होस्।
अब यहाँ जो उनी सुखदेवजीले भन्दै हुनुहुन्छ अगाडि गएर राजा परीक्षितलाई, यिनै जो भगीरथ हुनुहुन्थ्यो भगीरथकै वंशमा अगाडि गएर ऋतुपर्ण हुनुभयो। ऋतुपर्णबाट सौदास, सौदासबाट अस्मक पनि भनिन्छ र उहाँबाट नारीकवच, नारीकवचबाट खटवाङ्ग, खटवाङ्गबाट दिलीप र दिलीपका पुत्र रघु हुनुभयो, जसको प्रतापद्वारा रघु वंश चलेको छ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, रघु महाराज हुनुहुन्थ्यो, रघुबाट अज हुनुभयो, अजबाट दशरथ, दशरथका पुत्रहरू अब को त श्रीराम, लक्ष्मण, भरत, शत्रुघ्नजी। श्रीराम भगवानको जय होस्। यहाँनिर अब 4 पुत्रहरू दशरथ राजाका। अब त्यहाँ पनि सन्तानको त समस्या थियो, हामीले रामकथा पक्कै पनि सुनेका छौँ। सन्तानको समस्या त थियो, तर यहाँ पनि यज्ञद्वारा नै, भगवानको आशीर्वादद्वारा नै फेरि सन्तानहरू प्राप्त भएका कथाहरू छन् प्यारा भक्त भागवतहरू। श्री सुखदेवजीले अगाडि गएर परीक्षितजीलाई एउटै श्लोकमा पुरा रामकथा सुनाइदिनु भयो। गुरुवर्थे त्यक्त राज्यो व्यचरदनु वनम पद्म पदभ्याम प्रियाया पाणी स्पर्शाक्षमाभ्याम वृजित पथरुजो यो हरीन्द्रानुजाभ्याम वैरूप्या छुर्पणख्या प्रिय विरहरुषा रोपित भ्रू विजृम्भ रोषित भ्रू विजृम्भ त्रस्ताब्धिर्वद्ध सेतुः खलदवदहनः कौशलेन्द्रोवतान्नः। ला एउटै श्लोकमा पूरा रामकथा सुखदेवजीले राजा परीक्षितजीलाई सुनाइदिनु भयो। हेर्नुहोस् है, आउनुहोस् प्यारा भक्त भागवतहरू, यो के हो? परम सन्तको अनुकम्पा हो। श्री राम भगवानलाई हृदय स्थलमा राखेर, भगवान श्री रामलाई हाम्रो हृदयमा स्मरण गर्दै अब श्री राम कथा छोटो छोटो रूपमा हामीले यहाँनिर श्रवण गर्नेछौँ प्यारा भक्त भागवतहरू। श्री रामजीको यहाँ चतुर्व्यूह अवतार भएको छ। हामीले यसरी बुझ्नु पर्दछ, श्री राम, लक्ष्मण, भरत र शत्रुघ्नजी र उहाँका शक्तिहरू मिथिला नगरीमा प्रकट हुनुभयो। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, एउटै परिवारमा उहाँहरू प्रकट हुनुभयो। वहाँ जो भगवान श्री राम, लक्ष्मण, भरत, शत्रुघ्नजीलाई र उहाँका शक्तिहरूलाई, उहाँका पत्नीहरूलाई जसले आफ्नो हृदय पटलमा स्थापित गराउँदछ, ती व्यक्तिहरूका सारा पापहरू नाश भएर जान्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यो सब हटेर जान्छ, यसरी भनिएको छ। र शक्ति बिना, हेर्नुहोस् है, शक्ति बिना, प्रकृति बिना पुरुषले मात्र केही हुँदैन। यहाँ शक्ति चाहिन्छ। नारी भनेका शक्ति हुन्। हेर्नुहोस्, र शक्ति बेगर यहाँ केही पनि हुँदैन। हामीले यसरी बुझ्नु पर्दछ। र शक्ति यिनै 4 शक्तिलाई साथमा राखेर यी 4 शक्तिमानको उदय भएको छ प्यारा भक्त भागवतहरू। हृदयमा विराजमान हामीले पनि गरौँ र आफ्नो हृदयमा राम राज्यको प्रतिष्ठा गरौँ। र अब राम राज्यको प्रतिष्ठा गर्न त्यति सजिलो पनि छैन। फेरि हेर्नुहोस् है, राम राज्यलाई हामीले हृदयमा प्रतिष्ठा गर्नका लागि त्यति सजिलो कहाँ छ र? आउनुहोस् सूक्ष्म रूपले यसको सानो व्याख्या हामीले गरौँ। रामकथाको मन्दाकिनीलाई यसरी हामीले आचमन गर्दै हामी अगाडि बढ्दैछौँ कथा श्रवण गर्नका लागि। रघु कुल नन्दन जो 4 भाइ, हेर्नुहोस् प्यारा भक्त भागवतहरू, 4 भाइतिर हामीले दृष्टि लगाउँ त। श्री राम तत्त्वलाई पाउनका लागि हामीले हरेक तपस्या गर्छौँ, हरेक काम गर्छौँ। उनै श्री राम तत्त्व भगवान श्री हरि नारायण नै आउनु भएको छ राम भनेर। त्यो राम तत्त्वलाई जसले बुझ्दछ उसका सारा अन्धकारहरू हटेर जान्छ। सबैभन्दा पहिला श्री राम तत्त्वलाई प्राप्त गर्नका लागि, त्यसलाई बुझ्नका लागि सबैभन्दा साना छोटो अनुज अथवा भाइ शत्रुघ्नजीको आश्रय हामीले लिनुपर्दछ। हेर्नुहोस्, जसको स्मरण मात्रले समस्त शत्रुहरू पराजित हुन्छन् उसको नाम के हो? शत्रुघ्न हो। यहाँनिर
उहाँहरू प्रकट हुँदाखेरि शत्रुघ्नको नाम राख्दाखेरि गुरुजीले भन्नुभएको थियो नामकरण गर्दाखेरि जाके सुमिरन तेरी पुनासा नाम शत्रुघ्न वेद प्रकाशा नाम शत्रुघ्न वेद प्रकाशा जाके सुमिरन तेरी पुनासा जसको स्मरणद्वारा सम्पूर्ण शत्रुहरू नाश हुन्छन् भने उसको नाम के हो शत्रुघ्न घ्न माने के हानि गर्ने नाश गर्नेवाला शत्रुलाई उहाँको बारेमा हामीले सबैभन्दा अगाडि बुझ्न जरुरी छ जसको स्मरण मात्रले शत्रुहरूको नाश हुन्छ उनै शत्रुघ्नलाई बुझ्नका लागि फेरि हामीले के गर्नुपर्दछ उहाँको शक्तिलाई हामीले नअपनाइकन फेरि शत्रुको नाश गर्न सकिन्छ त सकिँदैन नि त शक्ति त चाहिन्छ हामीलाई हेर्नुहोस् है प्यारा भक्त भागवतहरू उहाँको शक्तिका बारेमा पनि हामीले बुझ्न जरुरी छ। अब यो सबै कथा प्रसङ्गहरू भोलिबाट हामी अगाडि श्रवण गर्नेछौँ। आज यति नै। भक्तवत्सल भगवानको जय हो।